समादरणीय श्रोतावृन्द नमस्कार तथा शुभ प्रभात। श्री स्वस्तानी परमेश्वरीको आराधना गर्दै यो प्रार्थना गर्दछु। यम वर्मा वरुणेन्द्र रुद्र मरुतस्तुमन्ति दिव्यस्तवै वेदै साङ्गपदत्क्रमोपनिषदे गायन्ति यं सामगः ध्यानावत्सित तद्गतैन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबलिशं मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिम् यत्कृपः तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददच्छामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वती व्यासं ततो जयमुदीरये। रत्नैकल्पितमानसं हिमजलै स्नानां च दिव्यम्बरम् नानारत्नविभूषितं निर्गमदा मोताङ्कितं चन्दनम् जाति चम्पकबिल्वपत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते ईर्दकल्पितं गिरिहताम् सौवर्णे मणिखण्ड रत्न रचिते पात्रं घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकम् शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादरशकं निर्मलं वीणा भेरी मृदङ्ग कालकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणिति स्तुतिर्विविधा एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजाग्रहाणं प्रभो। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजाते विषयोपभोगरचना निन्द्रा समाधि स्थिति संचार पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वाङ्गिणो यद्यत् कर्म करोमि तद्दखिलं सम्बोध भाराधनम्। यच्चैवं हरिपूजनं प्रतिदिनं यो वा त्रिशन्यं पठेत् यो वा श्लोकचतुष्टयं च नियतं पूजा हरिमानसम् कुर्यात् सो लभते विनोदकरं साक्षात् हरे दर्शनम् व्यासस्तेन महावसान समये कैलासलोकं गता। कैलासे शिखरे रम्भे नाना धातु प्रशोभिते कल्पवृक्षे ध्यानयुक्ते कामधेनु विराजिते चिन्तामण्यादि संयुक्ते चाष्टसिद्धि समन्विते सुखासीनं जगन्नाथं ज्ञानमुद्रायुतं शिवम् वरमेन्द्रं विष्णुभिर्विन्दं सौम्यरूपं धरं पतिं प्रणम्य शिरसाच्युतं पार्वती परमेश्वरी यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवौ द्वारवती शमशाननिलयौ नागारिको वाहनौ दित्रीक्षौ बलिदक्षयाज्ञमथनौ श्रीशैलजावल्लभो पापं मे हरतं सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ बाहुमा छकमण्डलूरमृगको छाला तथा आयुधा जोगर्चिन् बलवान् शत्रुगणको सहस्रास्त्रधारावधा यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् सोस्तानी जननी तिनै खुसी भई
सङ्कष्ट सारा हरुन्। जसका भूषण नाग छन् कमरमा, जसको छ बाघम्बर, लायाको तनमा छ भस्म शिरमा, छन् चन्द्रमा सुन्दर। भिक्षापात्र पात्र लिने त्रिशूल डमरू, जो गर्दछन् धारण, त्यस्ता श्री शिवले गरून् खुसी हुँदै ब्रह्माण्डको रक्षण। करचरण कीर्तम्बा कायजं कर्मजम्बा, श्रवण नयन जम्बा मानसादं परादं, विहितम विहितम्बा सर्वमेतक्षमक्षयो, जय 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 करुणार्दे श्री महादेव शम्भो। अतः सप्तविंशोऽध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त हे महारानी स्वर्गका अप्सराले शीर्षस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौं र तिनका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौं। त्यसैले केही विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि शीर्षस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनेर डोलेहरूले भनेको सुनेर चन्द्रावती रिसले राता राता आँखा गरेर दाराकिटी नागले सास फेरे झै सुस्केर हाली मत्ता हत्ती रिसाए झै ठुलो शब्दले गर्जेर, हे पापिष्ट हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यौ। सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त स्वस्थानी भनेको सुनेकी पनि छैन। त्यो कहाँकी देवी हो? त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो वनमा भएर पो, नत्र तिमीहरूलाई मारि नै हाल्ने थिए। हतपताई आए कि मलाई विलम्ब गरिदियौ। अपराधीमा पनि ठुला अपराधी रहेछौ भनी बादर कुदे झै कुदेर डोलेका हातबाट स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी गोडाले कुल्चिन् र अब पनि यसै गरौला कि चाँडै लैजाओ भनिन्। बिचरा डोलेहरू आँखाबाट आँसु खसाल्दै केही पनि नबोली मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी सरक्क डोली बोकेर खुरुक्क हिँडे। लावण्य देशका नजिक शाली नदी थिइन्। त्यहाँ पुगेर नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात बादल उठ्यो र आधी समेत आएर मुसलधार पानी पर्न थाल्यो। पुल भाँचियो र चन्द्रावती डोलीबाट खसिन्। डोलेहरू शीर्षस्थानी परमेश्वरीको व्रतका प्रभावले पंक्षीको रूपमै कैलाश पुगी आनन्दले रहे। जो मनुष्य शीर्षस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले यो पद पाउनेछ। तहाँ उपरान्त चन्द्रावती महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती खसेदेखि शाली नदी बगिनन्, स्थिर भएर रहिन्। माझीहरूले यस्तो देखेर यो के आश्चर्य भयो भनी यस नदीमा ग्रह आई बस्यो कि नाग आयो अथवा यज्ञमा केही उत्पाद हुन लागेकोले यस्तो भयो भनेर नवराज राजालाई गई भने, हे राजन, शाली नदी बग्दिनन्, स्थिर भएकी छन्। यस्तो हामीले सुनेको पनि थिएन, आज आँखाले देख्यौं। हजुरले विचार गर्नु पर्यो। यस्तो कुरा माझीहरूका मुखबाट सुनेपछि नवराज राजाले मन्त्रीलाई डाकी माझीले भनेको कुरा भनेर लोक समेत भएर शाली नदीमा पुगी माझीहरूलाई पानीमा जाल हाल्न लगाए। केही जन्तु छ कि भनेर माझीहरूले जाल हाली हेर्दा चन्द्रावती जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जेकी, हात पाउ खसेकी, शुद्धि केही नभएकी, मुढो जस्तै भएकी। चन्द्रावतीलाई देखि यो वस्तु हो भनी ठम्ब्याउन नसकी नदीका किनारमा मिल्काइदिए। जलभित्र पसेर पनि खोजे, केही पाएनन् र महाराज, हामीले केही पाउन सकेनौं भने। यस्तो माझीहरूको कुरा सुनेर नवराज राजाले, हे गङ्गे, मैले केही जान्न सकिन, मदेखि प्रसन्न हुनुहोस् भनेर पारो नवरत्न गाईको दूध दही समेतले अर्घ्य दिए। अनि शाली नदी बग्न थालिन्। यो देखि नवराज राजाले आश्चर्य मान्दै लोक समेत भएर दरबार फर्के। तहाँ उपरान्त चन्द्रावती क्षणमा मूर्छा हुने, क्षणमा चेष्टा हुने, क्षुधा तृष्णाले पीडित भएर महाकष्ट पाएर मुडो झै भएर शाली नदीका किनारमा पडिरहिन्।
एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही पाइनन् र माटो नै खान्छु भनेर हातमा लिइन्। त्यो माटो पत्थर भयो, त्यही नै खान खोज्दा हाड भयो, त्यो पनि खान खोज्दा खरानी भयो, त्यही खरानी पनि खान मुखतिर लैजाँदा बतासाई उडाएर लग्यो। शीर्षस्थानी परमेश्वरीलाई निन्द्रा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख सहिरहिन्। ता उपरान्त नवराज राजाले आफ्ना राज्यभरिका ब्राह्मणलाई भोजन गराउँदै श्रद्धापूर्वक दक्षिणा दिँदै बिदा गर्दै गए। अग्निपुरका कपिल नाम गरेका 2 भाइ ब्राह्मण पनि भोजनमा जान त्यतैबाट आएका थिए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेका भनेर सुध्याइन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौ, नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा लावण्य देश जान आएका हौ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, कति दिन भयो मैले केही खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथमाथि दया गर भनिन्। तब ब्राह्मण भन्दछन्, हे पापिनी, हामी हुन्छ भन्न सक्दैनौ, किनभने राजाको दरबारमा के कसो हुन्छ विशेष हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला, यसर्थले आशा गरी नरहनु भनेर ब्राह्मणहरू हिँडे। नवराज राजाले आउँदै गरेका ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई बिदा गर्दै जान्थे। ब्राह्मणहरू पनि नवराज राजालाई आशीर्वाद दिएर आनन्दपूर्वक आफ्नो आफ्नो घर जान्थे। तिनै बिदा भई जाने मध्ये ती कपिल ब्राह्मणले अघिको कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दियोली केही मागौँ भने कसरी मागौँ, कस्तो लोभी रहेछ भन्ने छन् कि भनेर केही भन्न नसकी भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको हाल गोमाले देखेर भण्डारेहरूलाई बोलाई, हे भण्डारे हो, ती 2 ब्राह्मणले खाना पाएनन् र हो कि सन्तोष भएनन् र हो किन यताबाट उता उताबाट यता गरिरहेका छन्, गई सोध भनिन्। तब भण्डारेहरू ब्राह्मण बाठौँ पुगी भन्दछन्, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएन कि इच्छा भए फेरि भोजन गर हिँड भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गर्यौं, तृप्ति पनि भयौं। हामी यहाँ आउँदा शाली नदीका तीरमा शरीरमा कुष्ठ भएकी हात पाउ खसेकी स्त्री जातिले कहाँ जान्छौ भनी सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनी थी, त्यसर्थ त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भनेर यताउता गरेको हो। ती ब्राह्मणका मुखबाट यस्तो सुनि भण्डारीहरूले यो सबै कुरा गोमा राजमातालाई भने। गोमा राजमाताले 2 ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनी अराइन्। तब अवश भनेर भण्डारे भण्डारमा राखेको वस्तु लिन जाँदा सबै वस्तु बिलाएर गए। यस्तो अद्भुत आश्चर्य भएको देखेर राजमाता बाठौँ गई, हात जोडी राखेका ठाउँमा केही छैन। भण्डारेहरूले गोमालाई भने, अनि राजमाता आफै भण्डारमा गएर हेरिन् त दिने जस्तो वस्तु केही देखिनन् र आफूलाई भनेर पकाइराखेको भात देऊ भनिन्। भण्डारेले त्यही भात लिएर गई ब्राह्मणहरूसित भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको भण्डारको वस्तु लुप्त भयो, राखेका ठाउँमा केही छैन, यो राजमातालाई पकाएको भात छ, लगिदेऊ भनेर सुम्पे। बिचरा ब्राह्मणहरू बहुतै शरम मानी भात लिएर दरबारबाट बाहिर निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार पहिलेको जस्तै भरिपूर्ण भयो। राखेका सारा वस्तुहरू उही ठाउँमा उस्तै उस्तै देखिए। हे अगस्त्य मुनि, शीर्षस्थानी देवीको निन्द्रा गरेको पापले चन्द्रावतीको जो दशा भो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा उसै चन्द्रावतीले शीर्षस्थानीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। एकाग्र चित्त भई ध्यानपूर्वक सुन। देवी प्रपन्नाति हरे प्रसीद, प्रसीद मातर जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि वायु विश्वं
तुमेश्वरी देवी चराचरस्य। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमात्मे कुमारगस्य संवादे शीर्षस्थानी परमेश्वर्यां व्रतकथायां नवराज ब्राह्मण भोजनं नामं सप्तविंशोऽध्याय। उपनयतु मङ्गलं हो सकल जगन मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदं शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाचित शङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजड्यापहा कायेन वाचा मनसीन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। शुक्लं वरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत्। सर्वविघ्नोपशान्ति